आज मार्च 8 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको विशेष अवसरमा समान ज्याला र समान कामको मूल्याङ्कन हुनुपर्छ मनाइएको श्रमिक महिला दिवसको आज विशेष बर्दिवास नगरपालिकामा विशेष कार्यक्रम सञ्चालन भइरहेको छ। विशेषतः यस कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य पूर्व मन्त्री देवी खड्का प्रमुख अतिथिमा रहनु भएको छ भने अदालतको निर्णयबाट खारेजीमा परेको छ। त्यसका केन्द्रीय सदस्य संविधान सभाका सदस्य कार्यक्रमलाई सम्बोधन गरिरहनु भएको दृश्य अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य कमरेड देवी खड्का 2 वर्ष अगाडि आक्रमणमा परेकी महोत्तरी जिल्लाका इन्चार्ज पार्टीका केन्द्रीय सदस्य सहितका कमरेडहरू साहसी महिलाको रूपमा आज अन्य पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू गर्ने जानकारी प्रदेश कमिटी जिल्ला कमिटीका विभिन्न महोत्तरीको गौशाला नगरपालिका रामगोपालपुर नगरपालिका बर्दिवास नगरपालिका अखिल नेपाल महिला संघ सम्बद्ध सम्पूर्ण नेताहरू 111 पार्टी सम्बद्ध सबै जनसंगठन युवा संघ महिला संघ बर्दिवास विद्यार्थी संगठन लगायत विभिन्न पेशागत कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेकपाका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण त्यसैगरी विशेष दिदीबहिनी दाजुभाइ तथा न्यायप्रेमी जनसमुदायहरू माननीय यहाँहरू सबैलाई समेत हाम्रो पार्टीको तर्फबाट र स्वयं मेरो तर्फबाट न्यानो संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आज 8 मार्च 111 वर्ष पहिले सायद नेपाली समाजभन्दा युरोप र अमेरिकाका समाजहरू यस्तै अवस्था या योभन्दा विकसित अवस्थामा थिए र न्याय र समानताको लागि तिनै योद्धाहरू लड्दै थिए जसले सङ्गठित व्यक्तिगत र विभिन्न प्रयासहरूबाट विभिन्न सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्दै र महिलाहरूको मुक्तिको लागि एउटा विशेष विद्रोहका साथ सङ्गठित भएको यो अन्तर्राष्ट्रिय श्रमिकहरूको महिला आन्दोलनले आज 111औं वर्ष पार गरेको छ। यो सन्दर्भमा महोत्तरीको यो भूमिमा म सबैभन्दा पहिले बर्दिवासमा बलात्कारपछि हत्या भएर मारिएकी गुलाब खातुन र बक्सीको आरोपमा आधुनिक समाजमा सभ्य समाजमा लाजलाग्दो गरी मानव मलमूत्रको च्याएर अपमान गरेकी मरणी देवीलाई म यहाँ स्मरण गर्न चाहन्छु र आगामी दिनहरूमा गुलाब खातुनहरू मरणी देवीहरूले यो समाजमा सम्मानजनक ढङ्गले बाँच्न पाउन् भन्ने कुराको सङ्कल्प गर्नको लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र हाम्रो पार्टी पङ्क्तिलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु र यो 8 मार्चको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु र मैले यहाँ हाम्रो देश अन्तर्राष्ट्रिय नारी दिवस बहुभाषिक बहुसांस्कृतिक 111 बहुजातीय बहुधार्मिक मुलुक हो विशेषता र यो भौगोलिक विविधतामा आधारित पनि छ। त्यसैले मेरा अभिव्यक्तिहरू आज बिहान र्यालीमा हिँड्दै गर्दा थुप्रै दिदीबहिनीहरूलाई उहाँहरू सँगसँगै हिँड्दै गर्दा म बोलिरहेका मेरा अभिव्यक्तिहरू धेरै यो समुदायमा मैथिलीभाषी समुदायमा नबुझ्ने पनि हुनुहुन्छ। त्यसकारण मैले सानो सन्देश मात्रै दिन चाहन्छु। आज कार्यक्रमको उपस्थित सम्पूर्ण महिला दिदीबहिनी माई बहन सबके मिथिलाको पावन भूमि बर्दिवास में हृदय से धन्यवाद व स्वागत अभिवादन करी छी। हमरा पार्टी को तरफ से व हमरा तरफ से अभिवादन करे छी। आज के दिन मधेश में बेटी सबके इज्जत और सम्मान पूर्ण बात के लिए वातावरण बनाने के हम कर्तव्य बनाए छी। आज के 8 मार्च के संदर्भ में सबके मिलकर यहाँ संकल्प करूं। मैले यति आजको दिनमा मधेसमा नेपाली समाजको सबै ठाउँमा र खास गरी मधेसमा जति बेटी बचाउको कुरा गर्छौं बेटीको सुरक्षाको कुरा गर्छौं त्यति नै समस्याहरू जटिल र दर्दनाक अवस्थामा छन्। त्यसको लागि बाहिर हामीले राजनीतिक अधिकारका जति कुरा गर्छौं समाज र परिवारमा छोरीलाई हेर्ने हाम्रा दृष्टिकोण बदलौं। सबैभन्दा पहिले छोरी मान्छे हुन्, छोरी छोरा जस्तै मान्छे हुन् भन्ने कुरा हामीले विश्वास गरौं। त्यो विश्वासको आधारमा मात्रै छोरीहरूले सम्मानजनक ढङ्गले
बाँच्न पाउँछन्। यो सम्बन्ध पुरुष सत्ता या महिला सत्तासँग सम्बन्धित छैन, हाम्रो समाजको संरचनासँग सम्बन्धित छ। हाम्रो समाज आज पनि आर्थिक रूपमा हुने र नहुने बीचमा एक प्रकारले विभाजित समाज हो र समाजमा जब गरिबी, अशिक्षा, भोकमरी र एक प्रकारको निम्छलो जीवन हुन्छ, त्यहाँनिर सबैभन्दा ज्यादा अन्याय र अत्याचार हुन्छ। त्यो छोरीमा पनि हुन्छ र छोरामा पनि हुन्छ। आज 8 मार्चको दिनमा हामीले पुरुष या पुरुष सत्ताको विरुद्ध लड्ने सङ्घर्ष या सङ्कल्पको कुरा गर्दै छैनौँ। आज यो समाजको सामाजिक संरचनाले महिला या गरिब या समाजको बीचमा परेका समुदायमाथि गरेको थिचोमिचोको विरुद्ध लड्ने सङ्कल्प गर्नुपर्ने दिन हो। त्यसकारण महिलाहरूको विशेष दिन भएको कारणले मैले फेरि पनि जोड्न चाहन्छु कि छोरीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने वातावरण बनाउने कर्तव्य सबैभन्दा पहिले त राज्यकै हो, त्यसपछि समाजका सबै अङ्गको हो र त्योभन्दा ज्यादा परिवारको हो र त्यो परिवारलाई सिकाउने, दीक्षित गर्ने हाम्रो समुदायको सबैभन्दा ठुलो रोल हुन्छ। यसो भन्दै गर्दा आज छोराहरू के सुरक्षित छन्? यसो पनि होइन, छोराहरू पनि असुरक्षित छन्। हामीले व्यवस्था गरेका अधिकारहरूले आज कहाँ कहाँ हानि गर्दैछ त्यसका बारेमा पनि समीक्षा गर्दै गरौँला। तर आजको दिन छोरी माथिको छिचोमिचो र सम्मानपूर्वक बाँच्ने, मान्छे भएर बाँच्ने दिनको एउटा सङ्कल्प गरौँ र त्यस्तो सम्मानित समाज बनाउने प्रण पनि गरौँ। मैले आजको दिनको सन्दर्भमा यही शुभकामना दिन चाहन्छु। दिन ढल्किसकेको छ, पूर्वोक्त कमरेडहरूले धेरै महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ। पक्कै पनि यहाँ केही राजनीतिक विषयवस्तुमा यहाँहरूलाई जिज्ञासा छ। आज म त्यो विषयमा धेरै प्रवेश गर्न पनि चाहँदैन थिएँ, किनभने आज विषय अर्कै थियो, अरू विषयमै बोल्नुपर्ने थियो। तर समय फेरि यस्तो आइदियो कि हिजो मात्रै सर्वोच्च अदालतले एउटा फैसला दियो। आज हाम्रो पार्टी के हुने, हामीले 3 वर्ष अगाडि गरेको पार्टीको एकता के हुने र हाम्रो पार्टीबाट एउटा पार्टीको नाम एउटा र चिन्ह अर्कैबाट चुनाव लडिरहेका जनप्रतिनिधिहरूको अवस्था के हुने र आजको हाम्रो पार्टीभित्रको यो अन्तर सङ्घर्षले नेपाली समाजमा, राजनीतिमा के असर गर्छ भन्ने कुरा सायद बोलिएन भने यो विषयमा स्किप गएर अथवा यहाँबाट छोडियो भने सायद यसको अर्थ अर्कै पनि लाग्न सक्छ। त्यही भएर मैले थोरै विषय मात्रै प्रवेश गर्न चाहन्छु। मूलतः सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतका आदेश र फैसलाका माथि हामीले त्यसलाई स्वीकार गर्नुपर्छ र गर्छौँ। तर ती फैसलाहरू के थिए, यसको समीक्षा हुन्छ कि हुँदैन भन्दा जब नेपालमा लोकतन्त्र स्थापना भयो, हामीले संसदमा सार्वजनिक सुनाइको, संसदीय सुनाइको व्यवस्था संविधानमै गर्यौं र प्रत्येक न्यायमूर्तिहरूलाई जनताप्रति संसद मार्फत उत्तरदायी हुने व्यवस्थाको प्रत्याभूत गरेका छौं। त्यसैले न्यायमूर्तिहरूले जनताप्रति, व्यवस्थाप्रति आघात हुने गरी गरिएका प्रत्येक फैसलाका माथि समीक्षा हुनु आवश्यक छ। यसको मतलब आज हामीले भोलि के नाम पाउँछौं विषय महत्त्वपूर्ण होइन। आज हाम्रो राजनीतिक शक्ति जे छ यसले अदालतको फैसला मान्छ कि मान्दैन भन्दा हामी यो फैसला मान्छौं। यो फैसला मान्दै गर्दा यसको पुनरावलोकनमा जान्छौं। जुन मुद्दाको पक्षले विपक्षसँग दाबी नगरेको विषय अदालत प्रवेश गर्न मिल्छ कि मिल्दैन, यो एउटा ठूलो कानुनी प्रश्न या संवैधानिक प्रश्न भन्दा ज्यादा राजनीतिक प्रश्नको रूपमा खडा भएको छ, जसको माग दाबी नै छैन। पूर्ववर्ती हिसाबले भन्ने हो भने ऋषि कट्टेर हामी कुनै बेला एउटै पार्टीमा थियौं। उहाँले नेपाल कम्युनिस्ट पार्टी छुट्टै पार्टी बनाउनु भयो। हाम्रा दुईटा पार्टी एकतापछि हामीले त्यही पार्टीलाई अलिकति फरक बनायौं। उहाँ मुद्दामा जानुभयो। उहाँको दाबी थियो नेपाल कम्युनिस्ट पार्टी मैले नै निर्वाचन
निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो र यो नाम मैले प्राप्त गर्नुपर्छ। अदालतले यदि त्यस्तो लागेको हो भने दल सम्बन्धी कानुन, निर्वाचन आयोग सम्बन्धी कानुनलाई पनि विचार गर्दै धेरैमा धेरै हामीले यो नाम नपाउने कुरा हुन सक्थ्यो। तर 3 वर्ष अगाडि दुईटा सार्वभौम पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईटा सार्वभौम पार्टी छुट्टा छुट्टै विधानद्वारा स्थापित भएका पार्टीले त्यसको केन्द्रीय कमिटीद्वारा हामी एकैचोटि यी पार्टीमा एकता गर्न मन्जुर छौं। हाम्रो विधान यो हो, हाम्रो घोषणापत्र यो, हाम्रो चुनाव चिन्ह यो हुनेछ, केन्द्रीय कमिटीको आकार यो हुनेछ, पदाधिकारी यो हुनेछन्। हामीले निर्वाचन आयोगमा दर्ता गरेका छौं। आज यो दर्ता निर्वाचन आयोगमा दर्ता भइसकेपछि दुईटा पार्टी एकताको सन्दर्भमा कसले प्रश्न उठाएको थियो र निर्वाचन सर्वोच्च अदालतले यो विषयमा प्रवेश गर्यो। हाम्रो एकता बेठिक थियो भनेर कसले भनेको छ? कसले माग दाबी गरेको छ? जबकि हाम्रो पार्टीको एकता ठिक छ या छैन भन्ने अधिकार स्वयं हामी दुईटा पार्टीका सदस्यहरूलाई मात्रै छ र हामीले त्यो प्रश्न कहिले उठाएनौं। यो पार्टीको एकता हाम्रो युगीन आवश्यकता हो भनेर यसलाई बुझेका थियौं। तर जहाँ माग दाबी नै छैन त्यो विषयमा सर्वोच्च अदालत प्रवेश गरेर राजनीतिलाई धुमिल बनाउने कुरा गरिरहेको छ। यसो भन्दै गर्दा हामीलाई यो पनि थाहा छ कि प्रधान न्यायाधीशको लाइनमा नबसेका सर्वोच्च अदालतका न्यायाधीशहरूले संसद मार्फत उनी जनताप्रति उत्तरदायी हुन पर्दैन भनेर संविधानमा परिकल्पना गरिएको होइन। हामीले ल्याएको व्यवस्थाले यो भनेको होइन। प्रत्येक न्यायमूर्तिहरू जनतामाथि अन्याय हुन्छ कि हुँदैन, व्यवस्थामाथि दखल पर्छ कि पर्दैन, संविधानको बरखिलाफ हुन्छ कि हुँदैन भन्ने कुराका माथि सचेत हुनुपर्छ र समाजलाई पश्चदमनतर्फ लाने निर्णय कदापि पनि गर्न पाइँदैन। यसले उल्टो दिशातर्फ घुमाउँछ। त्यसो भएर हाम्रो पार्टीको आन्तरिक मामलामा हाम्रो पार्टीभित्र जुन विभाजन राजनीतिक हिसाबले विभाजित भइसकेको छ, कानुनी हिसाबले निर्णय नभइसकेको अवस्थामा हाम्रो पार्टीको आन्तरिक जीवनमा सर्वोच्च अदालत प्रवेश गर्न मिल्छ कि मिल्दैन? अर्को एउटा प्रश्न छ। यदि हामीले निवेदन लिएर गएका छौं भने त्यसमा प्रवेश गर्न मिल्छ। तर जब हामी यसमा हाम्रो निवेदन, दाबी, दलिल केही पनि छैन भने यो विषयमा सर्वोच्च अदालत किन प्रवेश गर्यो? प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, उहाँका प्रवक्ताले भन्दै थिए हाम्रो सेटिङ छ। ठिकै छ, राजनीतिमा सेटिङ। हामीलाई यो पनि थाहा छ वर्गीय समाजमा सबै सम्बन्धहरू वर्गीय हुन्छन्। अड्डा, अदालत, न्यायालय, कानुन, राज्यका सबै संरचनाहरू यी वर्गीय हुन्छन्, यो थाहा छ। र तिनले कसको सेवा गर्छन् यो पनि थाहा छ। त्यसो भएर आज हामी पार्टीको नामविहीन मात्रै होइन, कानुनी हिसाबले आफ्नो अस्तित्व रक्षामा पुग्ने जुन राजनीतिक शक्तिलाई न्याय पुर्याउने प्रयास गरिएको छ, यसको मूल्य कुनै बेला राज्यको संरचनालाई महँगो पर्छ र यसको फैसला या यसबाट न्याय पाउने कुरा हामीले सडकबाटै गर्छौँ। त्यसकारण मूल विषय कुन पार्टी भयो, नाम के भयो या चिन्ह के भयो धेरै महत्त्वपूर्ण विषय होइन। आजभन्दा 2.5 महिना 3 महिना अगाडि पनि हामी यही भन्दै थियौँ। जब तपाईको राजनीति, विचार, सिद्धान्त, दर्शन र जनतासँग आधारित हुने कुनै सम्भावना छैन, जनाधारबाट च्युत हुने अवस्था रहन्छ, त्यति बेला नाम सुनकै अक्षरले लेखे पनि, चिन्ह ढुङ्गाइमै कोपे पनि जनताको मनमा बस्न सक्दैन। त्यसकारण आज हामीले प्रतिगमन विरुद्ध 62-63 सालसम्म आइपुग्दा हामीले गरेका करिब, हाम्रा अग्रजहरूले गरेका करिब 7 दशक लामो संघर्ष, विद्रोहहरूका उपलब्धिहरूलाई संस्थागत गरेको संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि
सही बाटोमा, लोकतन्त्रलाई सही बाटोमा ल्याउनको लागि हामीले जे कठिन सङ्घर्ष गरेर आयौं, यसले हामीलाई प्रत्येक जनजनको मनमा पुर्याएको छ। आज यो बटुवासमा यति धेरै दिदीबहिनीहरूको उपस्थिति छ, यो यत्तिकै भएको होइन, एउटा सन्दर्भको कार्यक्रम हो यो। त्यसकारण के हिमाल, के पहाड, के तराई, के भित्री मधेस, सबै ठाउँमा यो करिब करिब हामीले 2.5 महिना हामी हिँड्दै गर्दा हामीले प्राप्त गरेको माया, स्नेह र समर्थन यही छ कि तिमीहरूले सही मुद्दा उठाएका छौ, राजनीतिमा सही संस्कारका लागि लगिरहेका छौ। त्यसकारण तिमीहरूलाई हाम्रो समर्थन छ। जनताले हिमालबाट, पहाडबाट, मधेसबाट, तराईबाट, भित्री मधेसबाट दिएको सन्देश यही हो। आज म संघीय सांसद हुँ, तर म कुन पार्टीको हुँ? मेरो पहिचानमाथि प्रश्न गर्ने अधिकार कसले दियो? त्यति मात्र होइन, करिब करिब सङ्घ, प्रदेश र स्थानीय तहमा उपचुनाव भएर धेरै जनप्रतिनिधिहरू आउनु भएको छ। पार्टीको नाम एउटा छ, चिन्ह अर्कै प्रयोग गर्नु भएको छ। उहाँहरूलाई सर्वोच्च अदालतले कुन पार्टीको हो भनेर बुझ्ने फेरि अर्को एउटा सर्टिफिकेट दिन्छ। सर्वोच्च अदालतका फैसलाले कार्यान्वयन योग्य हुनुपर्छ कि पर्दैन? हिजै मात्रै संसदको अधिवेशन बस्दै गर्दा यो सङ्कट हामीले महसुस गर्यौं। मैले सुने महान्यायाधिवक्ताले पछि निर्वाचित भएका निर्वाचित सदस्यहरूलाई दल छनौटको अधिकार निर्वाचन आयोगले दिनुपर्छ। माननीय महान्यायाधिवक्ताज्यू, तपाईँ समेत बसेर बनाएको संविधान र कानुनमा निर्वाचन आयोगले जनप्रतिनिधिलाई कुन दलतर्फ जान्छौ भनेर रोज्ने कुन कानुनी व्यवस्था छ? कानुनमा टेकेर भन्नुपर्छ कि तपाईलाई लाग्यो सेटिङको भरमा हामीले मान्दिँदै जाने हो? यो पनि एक्कारा होस्। सर्वोच्च अदालतले फैसला दिएपछि संसदले कानुन बनाउनु पर्छ, यसो पनि भनिएला। तर सर्वोच्च अदालतले कानुनमा हुँदै नभएका कुरा टेकेर व्यवस्थापिका अथवा लेजिस्लेचरलाई कानुन बनाउन, बाध्य बनाउन मिल्छ कि मिल्दैन? कानुन आवश्यकताले बन्ने हो कि कसैको उद्देश्य या गलत दृष्टिका लागि पनि कानुन बन्छ? आज यी विषय पेचिला भएर नेपाली राजनीतिमा छन्। हिजो अस्ति मात्रै पुसको फागुनको 11 गते सर्वोच्च अदालतले दिएको फैसला छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता भइसके पछाडि बनेको मन्त्री परिषद र त्यसलाई दिएको वैधता र त्यसको पक्षमा गरिएका व्याख्या र त्यसमा प्रतिपादन गरिएका सिद्धान्तको खिलाफमा संवैधानिक इजलासले दिएको फैसला र त्यसले प्रतिपादन गरेका सिद्धान्तको खिलाफमा संयुक्त इजलासले अर्को बाजिने गरी फैसला दिन मिल्छ कि मिल्दैन? यस्ता तमाम प्रश्नहरू छन् र यी प्रश्न सहित हामी यो मुद्दाको पुनरावलोकनमा जान्छौँ। मुद्दामा गएपछि जितिन्छ कि हारिन्छ सवाल ठुलो होइन, हामीले हाम्रा इस्युलाई कसरी स्थापित गर्छौँ यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो अन्तिम पटकको प्रधानमन्त्रीज्यूको सेटिङ यहाँनिर उहाँकै लागि पनि प्रत्युत्पादक भएको छ। आज सरकार रक्षात्मक अवस्थामा भएको छ। वैधानिक हिसाबले म जुन दलको सदस्य हुँ, राजनीतिक हिसाबले त्यो दलसँग मैले राजनीतिक असहमति राख्छु। अब यो डेमोक्रेसीमा, यो लोकतन्त्रमा मैले मेरो पार्टीभित्र विद्रोह या असहमति राख्ने अधिकार सुरक्षित छ कि छैन? सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले भनिदिन पर्यो। मलाई विचार रोज्ने स्वतन्त्रता छ कि छैन? मेरो अभिव्यक्ति स्वतन्त्रता छ कि छैन? म जुन दलको सदस्य छु त्यही दलको आज सरकार छ। तर यो सरकारसँग मैले राजनीतिक हिसाबले 2.5 महिना निरन्तर अपोजिसनमा रहेर लडिरहेका छौँ हामी।
हामीलाई यो स्पेस हुने कि नहुने, यो व्यवस्था हामी सहित ल्याएको व्यवस्था हो। सर्वोच्चका फैसलाहरूले व्यक्तिको विचार छान्ने, संवैधानिक हक, संविधान प्रदत्त हक, संविधानको मौलिक हकमा उल्लेखित गरेको हकको खिलाफमा फैसला दिन मिल्छ कि मिल्दैन। त्यसैले जे विषयमा सेटिङ छ यसले हामीलाई स्तब्धता बनाएको छ। जसले दीपावली गर्दै हुनुहुन्छ, दीपावली गर्ने मित्रहरूले त पार्टी पनि धुलिसात बनाउनु भएको थियो। 5 वर्षको लागि जनताको म्यान्डेट ल्याएको संसदलाई आफै विघटन गर्नुभएको थियो। उहाँहरूले त ध्वंसमा, विनाशकाले विपरीत बुद्धि भने जस्तै उहाँहरू ध्वंसमा विश्वास गर्नुहुन्छ। सत्यनाशमा विश्वास गर्नेहरूले हिजो राति कतै दीपावली गरेको थाहा पाएँ मैले। तपाईहरूलाई शुभकामना छ। एउटा 7 दशक लामो अनवरत सङ्घर्षबाट बनेको जनआधारित कम्युनिस्ट पार्टी आफूलाई प्रत्येक मुद्दामा, लोकतन्त्रको मामिलामा, जनताका जनजीविकाको सवालमा, राष्ट्रियताका मुद्दामा जनतासँग असाध्यै अनुन्यासित ढङ्गले आफूलाई समर्पित गरेर विकसित भएको पार्टी, जसलाई हामीले एउटा ठुलो कम्युनिस्ट आन्दोलनको रूपमा, कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको रूपमा विश्वास गरेका थियौं। तर तपाईँ निहित स्वार्थको लागि, आफ्ना सीमित उद्देश्यका लागि पार्टी एकता, नाटकीय एकता र सेटिङद्वारा पार्टी एकतालाई भत्काउने जुन खालको चेष्टा गर्नुभएको छ, इतिहासले क्षमा चाहिँ गर्दैन। इतिहासले क्षमा गर्ने छैन। किनभने यो लोकतन्त्र, यो व्यवस्था आजको चेतनामा बनेको व्यवस्था हो। यो 17 सालकालीन, 7 सालकालीन यो पुरानो त्यो समाज व्यवस्थाको कथा होइन, यो आजको वर्तमान हो। हामी प्रत्येक नागरिकलाई, हाम्रा सदस्यलाई, हाम्रा शुभचिन्तकलाई यी सबै कुरा भन्दै जानेछौँ। मेची महाकाली गर्नेछौँ, हाम्रा मुद्दालाई स्थापित गर्नेछौँ र फेरि अर्को पटक हामी धुलो टकटकाएर उठ्नेछौँ। यो हाम्रो संकल्प हो। त्यसका नाम र झण्डाको सवाल ठुलो रहेन, राजनीतिको कुरा ठुलो रह्यो। कम्युनिस्ट पार्टीको विचार र सिद्धान्त र श्रमजीवी वर्गको पक्षधरता कहाँ हुनेछ भन्ने यति महत्त्वपूर्ण विचार बोक्दै हामी उठेका छौँ भने मलाई लाग्दैन कि जनताले हामीलाई साथ दिने छैन। प्रतिगमनलाई साथ दिनेछन्, सेटिङलाई साथ दिनेछन्। यो मुलुकलाई एक प्रकारको विभिन्न स्वार्थ समूहहरूको क्रीडा स्थल बनाउनेहरूको पक्षमा साथ दिनेछन्, यस्तो मलाई लाग्दैन। त्यसकारण तपाईहरुको साथमा हामी छौं। हामी के नाम लिएर आउला, के झण्डा लिएर आउला, तपाईहरुले चिन्ता नगर्नुस्। जेसुकै नाममा आउला, तर सही विचार, सही राजनीति, सही मान्यता बोकेर आउने छौं। त्यति बेला तपाईहरुले हामीलाई अवश्य साथ दिनुहुनेछ। आजको हाम्रो यही अवस्था हो। त्यसैले यो एउटा संकटपूर्ण अवस्थाबाट गुज्रिँदै गर्दा हरेक संकटले नयाँ सम्भावनाको ढोका खोल्छ। हरेक समस्याबाट हामी उज्यालोतर्फ अगाडि जान्छौँ। विशेष त सम्पूर्ण महिलालाई हरेक श्रमिक महिला दिवसको अवसरमा धीरे धीरे शुभकामना पढ्दै सुन्दर नेपाल डट कम बिदा हुन्छ। त्यसकारण चिन्ता नगर्नुस्।